मलाई सर अनि त्यो नाकामा चाहिँ मलाई राख्नु पर्यो सर्वाह गरिदिनु पर्यो नि फेरि नआउनु मेरोमा स्पेसली नाकाहरूमा यो पनि मेरो ठाउँमा नआउनु होला किनभने त्यहाँ चाहिँ सरह हुँदैन तपाईँ अर्कै ठाउँमा सरह हुन्छ डेफिनेटली चाहिँ हो त्यो भयो भने चाहिँ है यो हामीले सिस्टम अनुसारमा हामीले यसको प्लानिङ गरेका छौँ सरुवा बोडाको कुराहरूमा त्यही भएर तपाईँले अबदेखि ढोका ढकढक्न कसैको ढोका ढकढक्न पर्दैन तपाईँ मेरो ढोका ढकढक्न आउनुहुन्छ भने मेरोमा चाहिँ ढोका ढकढक्दाखेरि सर मलाई समस्या पऱ्यो मात्र भनेर भन्दिनु यति मात्रै भन्दिनु म तपाईँको हरेक प्रहरीको लागि म तपाईँको आफ्नै समस्या जस्तो बुझेर म कुद्नेवाला छु लिन्छु र म त्यसलाई समाधान गर्न भरपुर प्रयास पनि गर्नेवाला छु धेरै अप्ठ्यारो नमान्नु मसँग अप्ठ्यारो मान्नुपर्ने जरुरत छैन निर्धक्क भएर मसँग तपाईँ कुरा गर्न आउनु सक्नुहुन्छ बाहिरको विदेशको हेर्दाखेरि तपाईँले प्रहरीको लुगा हेर्दाखेरि ओहो अहिले नै क्रिमिनललाई पक्रिन्छ कि क्या हो भन्ने टाइपको लुगा हुन्छ हाम्रो हेऱ्यो उद्रेको लुगा खुइलेको चुस्ता च्यातेको बुट वी आर गोइङ टु चेन्ज दिस वी विल बी चेन्जिङ दिस यसलाई पनि परिवर्तन गर्छौँ हामीले यसलाई पनि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ राम्रोसित पुलिसलाई हेर्दाखेरि त्यो छुट्टै लेभलको रेस्पेक्ट आओस् एसटिएफको पनि मैले हेरिरहेको छु तपाईँको नर्मल जस्तो देखिरहेको छु मैले त्यहाँ मेरो अगाडि हिँड्ने टिमहरू पनि अलि हेर्दाखेरि पनि हेरोस् देखोस् न तपाईँको ओहो एसटिएफ खतरा पुलिसहरू रहेछ उहाँहरू त फुल्ली ट्रेन्ड इक्विप्ड दङ्गा नियन्त्रण गर्न जाँदाखेरि दुईटा हात दिएर पठान्छ कसरी गर्ने दङ्गा नियन्त्रण तर दुईटा हातले आन्दोलन रोक्न सकिँदैन हजुर हामीले माथिबाट निर्देशन दिँदै गर्दाखेरि तल्लो दर्जाको हाम्रो कर्मचारीहरूले कति रिस्क बेहोरेर तपाईँको अगाडि उभिनुपर्छ ज्यान धरापमा राखेर हुनुहुन्छ एटलिस्ट वी निड टु इक्विप देम तपाईँको त्यही अनुसारको सिल्ड त्यही अनुसारको बुट त्यही अनुसारको कम्युनिकेसन च्यानल्सहरू इक्विपमेन्ट गियर्स ड्रोनको थ्रुबाट तपाईँको असुर ग्यासहरू हाम्रो फाल्न मिलिहाल्छ त्यही अनुसारमा अनाउन्समेन्ट गर्न मिलिहाल्छ दिस इज कल्ड मोडर्न पुलिसिङ सो विल बी मोडर्नाइजिङ पुलिस इन नेपाल फ्रम नाउ अन अबदेखि हामीले आफ्नो सङ्गठनलाई नयाँ मोडर्न पुलिसिङ भनेर हामीले गर्छौँ जसमा हामीले प्रविधि स्रोत साधन सबैको युज गरेर हामीले त्यही अनुसारमा फुल फेजमा ट्रेनिङ दिएर हामीले बल्ल हामीले अगाडि बढाउँछौँ विदाउट एनी सिल्ड नो पुलिस इज गोइङ टु गो टु ह्यान्डल अ रायट कुनै आन्दोलन हुँदैछ भने सिल्ड बिना र फुल गियर इक्विप बिना कुनै सिपाहीलाई अगाडि नबढाउनु हुन्न म हार्दिक अनुरोध गर्दछु हाम्रो आइजिपी साहब